Hello, good morning everyone. Welcome to our YouTube channel Gorkha Couples Vlog. तपाईहरुलाई धेरै धेरै स्वागत छ. आई होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु. किन भिडियो बनाएको भन्दाखेरि चाहिँ तपाईहरुलाई थाहा नै छ होला यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हालेको छौँ होइन एकदमै सर्ट थियो त्यही पनि खासै राम्रो चाहिँ थिएन किनकि बहिनीलाई भिडियो गर्न लगाएको थिएँ लगाएको थियौँ हामीले भनौँ न अनि लगाएको थियौँ अनि त्यस्तो खासै राम्रो भएको थिएन त्यही पनि तपाईँहरूले हेरिदिनु भयो होइन थ्याङ्क यू सो मच त्यसको लागि. उहाँ चाहिँ अलरेडी पल्टन गइसक्नु भएको छ अनि सो अब मैले चाहिँ सिङ्गल त्यसरी सिङ्गल ब्लग गरेको छुइनँ नि त अनि आजबाट चाहिँ मैले सिङ्गल ब्लग स्टार्ट गरेँ अनि किनकि अब उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ नि त उता अनि त्यसैले अब जस युट्युबलाई पनि त यता कभर गर्दै गर्नु पऱ्यो नि त अनि म पनि यता बिजी नै छु भनौँ न मसँग पनि खासै टाइम छैन त्यस्तो अब ब्लग पनि गर्न आउँदैन होइन न एडिट गर्न आउँछ न के जस्तो आउँछ त्यस्तै अब गर्नेछु. आई विल ट्राई माई बेस्ट. सबै मान्छे अब एकैचोटि पर्फेक्ट त हुँदैन नि त त्यही भएर अब मेरो पनि त्यस्तै हो. इफ मबाट अब केही छुट्याइहालेँ भने पनि प्लिज मलाई चाहिँ अब माफ गरिदिनु होला होइन. आई विल ट्राई माई बेस्ट. मैले सक्दो अब ट्राई गर्नेछु अनि सक्दो अब कभर गर्ने कोसिस गर्नेछु होइन. आज चाहिँ मेरो साथीसँग भेट्ने प्लान छ अनि दुईजना मात्र है हामी चाहिँ दुईजना मात्र पनि एकदमै रमाइलो हुन्छ नि त मिले साथी भइसकेपछि त अनि उसले पनि ब्लग गर्छ है उसले पनि ब्लग गर्छ अनि उसको ब्लगको नाम चाहिँ एलिजा पुमा राई ब्लग छ है. तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला अनि अब चाहिँ म रेडी हुन्छु अनि कामहरू गर्छु. रेडी भएपछि म ब्लगलाई कन्टिन्यू गर्नेछु. एकछिनपछि भेटौँला गाइज. सो गाइज म चाहिँ फाइनली अब चाहिँ रेडी भइसकेँ नुहाएर अनि खानासाना खाएर रेडी भएँ अनि साथीसँग कल पनि भइसक्यो अनि उसले चाहिँ अब हाम्रो चाहिँ भेट्ने प्लान चाहिँ त्यहाँ लगनखेलमा भएको छ अनि सो अब म चाहिँ घरबाट हिँड्छु अनि ऊ पनि हिँड्छ अनि त्यसपछि हामी भेट्छौँ है त गाइज. अनि म एकैचोटि हजुरहरूलाई उसँग भेट भएपछि देखाउँछु है. सी यु गाइज. फाइनली मेरो साथी चाहिँ आइसकेको छ है. बल्ल बल्ल मलाई 30-40 मिनट कुराएर अनि बल्ल बल्ल आयो. अब चाहिँ हामी जान्छौँ. म कस्तो फेरि मान्छेले मलाई कति धेरै कुराएको छ है गाइस. होइन त्यस्तै भयो नि त आउँदा आउँदै बाटोमा त्यही भएर झगडा है. यो मान्छेले मलाई धेरै कुराको है कुराको पनिसमेन्ट पाउँछ अब. म त कति म थाकिसकेँ उभिआउँदा यति धेरै फोन गर्छु क्या. फेरि मेरो भ्लगमा आउँछ होला ऊ कसरी उभिरहेको छ भन्ने कुरा बिचरा टाइपले क्या. यस्तो यस्तो हेर्दा अनि म तिमीलाई हेर्दै थिएँ क्या किनकि अब त्यतैबाट आउँछ नि त त्यही भएर उसलाई हेर्दा हेर्दा बल्ल बल्ल आएको है. उसले मलाई कुरेको भिडियो चाहिँ मेरो च्यानलमा हेर्नु होला सबैजना. उसको च्यानलको नाम चाहिँ एलिजा पुमा राई ब्लग छ है. अनि त्यसपछि हामी चाहिँ रोड क्रस गर्दैछौँ त्यही पनि भ्लग भइरहेको छ है गाइस. अनि त्यहाँ हेर्नु यो मान्छेले मलाई कति धेरै कुराको छ भन्ने कुरा है विश्वास. मेरो सरले चाहिँ मलाई कसरी हेरेर जानुभयो केही छैन ठिकै छ होइन. हामी चाहिँ कहाँ आएको अरे भन्यो त. हामी चाहिँ आज बसन्तपुर आइरहेको छौँ. बसन्तपुरमा यहीँ अब घुम्छौँ खान्छौँ के के गर्छौँ सबै तपाईँ हेर्न पाउनु. आज गुड स्याटरडे हो नि त त्यही भएर बल्ल बल्ल स्याटरडे आएको त्यत्तिकै कहाँ छोड्ने हो त है. त्यही त छोड्ने कुरै भएन नि एकदम बिजी छौँ कि अनि त्यही भएर स्याटरडे आज आयो त्यही भएर हाम्रो स्याटरडे है त्यही भएर जाँदैछौँ. रमाइलो हुन्छ मलाई थाहा छ हामीलाई थाहा छ होइन रमाइलो हुन्छ. दुईजना भए चाहिँ रमाइलो नहुने कुरै भन्दैन हाम्रो स्पेसल दिन पनि हो स्याटरडे होइन. यस स्याटरडे सधैँ स्पेसल. 150मा दुईवटा क्लिप 150मा दुईवटा क्लिप. तपाईँहरू 150मा दुईवटा क्लिप किन्न चाहनुहुन्छ भने चाहिँ गाइस प्लिज वेलकम इन बसन्तपुर है. गर्लफ्रेन्डलाई गिफ्ट दिने भन्नु होइन. तपाईँहरूलाई यदि सस्तोमा तपाईँहरूको गर्लफ्रेन्डहरूलाई गिफ्ट दिन चाहनुहुन्छ भने चाहिँ प्लिज कम हियर 150मा दुईवटा चिम्टी आउँदो रहेछ. हामी जसलाई चाहिँ गिफ्ट दिने भए त हामी कसैलाई गिफ्ट दिँदैनौँ त्यही त. सो हामी जाँदैछौँ रमाइलो भइरहेछ धेरै आइएम इङ्गेज भनेर यसरी देखाउने हो म त देखाउनु पर्छ. म चाहिँ सिङ्गल हो म चाहिँ फुल सिङ्गल हो म चाहिँ म्यारिड आइएम म्यारिड यस प्राउडली हामी भन्न सक्छौँ. यस इज म्यारिड म चाहिँ सिङ्गल हो मेरो चाहिँ छैन मेरो बहिनी पनि छैन गरेको छुइनँ मलाई किन यति कोही कोहीलाई यस्तो न
Guys,
घरमा ब्यागले कोठै भरिसक्यो के गर्नु है अघि मेरो ब्यागहरू देखिन उसको झन् मैले अघि भर्खर देखेको है गाइस यति धेरै रहेछ कि राम राम आउने बेलामा उसले मलाई किन ब्यागको पनि भन्नु नि त मैले यसो हेर्न सक्नुहुन्छ है यहाँ यहाँ जहिले पनि भिडै हुन्छ क्या त्यही पनि आज अलिकति स्याटरडे हो नि त है अनि स्याटरडे भएर चाहिँ मान्छेहरू आउँछन् धेरै यतामा सारा लाएर अङ्कलहरू हिँड्दै हुन्छ खै हामी आइतिरहेको छौँ नि होइन आउँदैछु यहाँ चाहिँ भन्छ मूर्ति छ है के पो के मूर्ति हो दा चिन्दिँदै मान्छे राम्रो कति धेरै प्याक मान्छेहरू चाहिँ गाइस यसरी पूजा गर्दै पूजा गर्नको लागि कति धेरै मान्छेहरू मान्छे त्यस्तो खासै गर्दिनँ अन्त मेन मेन अब हुन्छ नि केही केही छ भने चाहिँ गर्छु नत्र त्यस्तो खासै गर्दिनँ त्यो पनि गर्नु चाहिँ पर्छ म सबै मेरो लागि चाहिँ अब सबै सेम नै हो भगवान्हरू चाहिँ म सबैलाई मान्छु है म भन्दा पनि तिमी पनि मान्छौ नि है सबैको सबैलाई तिमीले एक इक्वेली नै सोध्छौ होला नि त होइन सबै तर मान्नु नमान्नु त्यो ठाउँ हुनु नहुनु चाहिँ आफ्नो पऱ्यो सो धर्म भन्ने कुरा एउटै हो है सबै मेरो बहिनी यो ठिक हुने पनि रहेछ किनकि म अलिकति अग्लो छु नि त मलाई बहिनी हेर कस्तो आई एम सो लकी होइन ठिकै हुने रहेछ क्या यतिको है हाइट पनि बेबी भनेको मेरो बहिनी जोडी देखाउ मान्छेहरू जोडी जोडी छन् हामी चाहिँ हामी साथी साथी छौँ केही छैन रमाइलो भइरहेछ हामी चाहिँ मेरो चाहिँ अलिक हात लामो रहेछ वेलकम टु माई ब्लग भन्ने भन्दै हुनुहुन्छ है दाईहरूले दाई हो सिधै दाई होइन वेलकम टु माई ब्लग भन्ने सबै दाजुभाइहरू पनि मेरो साथीले हाम्रो मान्छेहरू आँखा लाग्छ भनेर है गाइस यस्तो हो अरे आँखा लाग्छ भनेर मेरो साथीले चाहिँ मास्क पनि खोल्दैन भनेर हामी चाहिँ अब म्युजियम जानु त्यही भएर अब टिकट काट्नु पऱ्यो नि त रहेछ क्या रहेछ भनौँ न अब फेरि फर्केको अलिक अग्लो बनाऊ है यस्तो अलिक सजिलो हुन्छ अग्लो भयो भने चाहिँ आयो बहिनी चाहिँ छिट्टो बनाउनु पऱ्यो साथीले यत्रो केयर गर्छ झन् अति गर्दै गयो हो यहाँ रहेछ टिकट काट्दैछ है मेरो साथी चाहिँ अब हामी टिकट काटेर चाहिँ म्युजियम जान्छौँ है कस्तो छ हामीले पनि हेरेको छैनौँ यहाँ आए पनि कहिले म्युजियम चाहिँ गएको छैनौँ है हामी म्युजियम यता चाहिँ थाहा छ है मलाई यता पहिला म स्कुल पढ्दाखेरि आएको स्कुल त कति भइसक्यो कति वर्ष भइसक्यो अब त आऊ भयो पारा पारा होइन न सो गाइस अब चाहिँ फाइनल्ली हामीले टिकट लिइसक्यौँ अब हामी म्युजियम जान्छौँ है किनकि हाम्रो पनि फर्स्ट टाइम हो म्युजियम हामी पनि छिरेको छुइनौँ नि त अनि लेट्स सी कस्तो छ है म्युजियम तर भिडियो गर्न दिन्छ कि दिँदैन है गाइस म चाहिँ बौद्धको छ है यहाँ त कस्तो राम्रो छ है रातिको वाला मेरो चाहिँ माउन्टेन छ मलाई चाहिँ एकदमै कुन माउन्टेन रहेछ हेरौँ माथि हेर त द वर्ल्डको रहेछ है माउन्ट एभरेस्ट मलाई चाहिँ जानु पनि मन छ यहाँनिर हिमालमा जानु मन छ तर अलिकति अब टाइम मिलेपछि जाने सबै मिलेपछि साथीहरूको छ घुम्नै पऱ्यो नि सो अब हामी चाहिँ यहाँ यहाँसम्म मात्र भिडियो गर्छौँ है गाइस यो म्युजियम चाहिँ यो भयो माया हेर एक्लै एक्लै हिँडेको मलाई छोडेर यहाँ माथि जानेवालामा छौँ भिडियो अफ गरौँ ल गाइस सी यु एकैछिनमा यतापट्टिको म्युजियम चाहिँ गएर आयौँ है दुईजना
अनि अब नेक्स्ट साइटको म्युजियम जान्छौँ है यसो भित्र तर राम्री छुइनँ भन्छ यो यति हो भन्दा राम्री कति हुनु होइन गाइस सो अब चाहिँ हामी यता यतापट्टिकोमा जाँदैछौँ यहाँ पनि भिडियो गर्न पाउँदैन होला यहाँ पनि सायद भिडियो गर्न पाउँदैन होला यहाँ सोध्छौँ अनि त्यसपछि है सो गाइस यता चाहिँ हामीलाई भिडियो खिच्न अलाउड रहेछ खुसी लाग्यो भित्र जमै यस्तो रहेछ है यहाँ यहाँ मतलब यो यो छ भने देखाइदिएको होला नि है राम्रो रहेछ है चस्मा आज लाएर आएन छ चस्मा आज फुटेको छ कृपया हातले नछुनु होला भन्ने कुरो चाहिँ साथीले मलाई छोडेर एक्लै एक्लै यहाँ अनि भित्र पनि ठाउँ ठाउँमा चाहिँ भिडियोहरू गर्न दिँदैन रहेछ है जुन चाहिँ दामी ठाउँ थियो भिडियो गर्न नदिँदैन रहेछ राम्रो राम्रो ठाउँमा चाहिँ हामी भिडियो गर्न दिँदैन चाहिँ हामी भिडियो गर्न बनायौँ यति नै रहेछ यहाँ चाहिँ पृथ्वीनारायण शाह यसको छोरो यो यसको भाइ थियो उसलाई चाहिँ मारेको होइन त मेरो साथी चाहिँ त्यही फोटो खिच्ने भनेर हेर हेर खुसी हुँदै गएको पछि हामी निस्किएको है म्युजियमबाट हेर म खपारीको कोही कोही मान्छेहरू लाउ छिटो अब हाम्रो चाहिँ गोब्रोमा चाहिँ हाम्रो चास सकिरहेको छ गोब्रोको पनि चास छ कि अब हामी खाजा खान्छौँ मेन कुरा चाहिँ भोक लाग्यो भने अनि खाजा खाँदै गोब्रो चास गर्ने मैले आज भिडियो बनाएको छैन यहाँदेखि मैले यति भिडियो तान्ने भनेर कि उसले यहीँबाट भिडियो लिन्छ है गाइस किनकि तपाईँहरूले पुनमको च्यानलबाट मेरो च्यानल सब्सक्राइब गर्नु होला अनि उहाँको पनि उहाँको त भयो नि आज अलरेडी म डिस्क्रिप्सनमा हालिदिइराखेको हुन्छु एकदमै रमाइलो भइरहेको छ है दुईजना हामीलाई कसैको मतलब छैन है हामी दुईजना भए पुग्छ होइन आजको लागि जहिले जहिले रिसाउँछौ बाहिरको कुरा नखाऊ भन्छौ तर हामी खान्छौँ राम्रै देखियो अब हामी चाहिँ आज खानुको लागि दिसवानमा जाँदैछौँ है ल ऊ चाहिँ अगाडि अगाडि हिँड्छ है मेरो साथी चाहिँ उसलाई जानु हतार भइसक्यो मलाई छोडेर एक्लै एक्लै गएको हेर अब चाहिँ हामी फाइनल खाजा खाएर निस्किएको है ए होइन हाम्रो खिचेको है आयो हाम्रो नखिच भन्दैन नि अङ्कलहरूले चाहिँ तर हामीले हाम्रै भिडियो बनाएर आएको थियौँ कि गाइस दामी निस्केको बसन्तपुरबाट अमाउँ कति मान्छेहरू आएको हो यहाँ पनि भएको छ
Thank you so much for watching our vlog. Aajako lagi chha yeti nai. Feri pani next vlog ma bhetne chhau hai ta. Okay, bye bye. Good night. Sabai jana lai.